अब वचनतिर हामी जानेछौँ र हाम्रो आजको वचन हाम्रो आदरणीय वरिष्ठ पास्टर डाक्टर मङ्गलमान महर्जनज्यूले दिनुहुनेछ र उहाँले प्रभु भोज पनि दिनुहुनेछ र आशिषको प्रार्थना पनि उहाँले चाहिँ गर्नुहुनेछ। हामी सबै यी तिनटै विषय उहाँलाई सुम्पिँदै म बिदा हुन चाहन्छु। जय मसीह। जय मसीह। सबैलाई जय मसीह। जो जति अहिले जुममा, युट्युबमा, फेसबुकमा हुनुहुन्छ, तपाईँ सबैलाई स्वागत गर्दै जय मसीह पनि भन्दछु। गरेको छु। आज तपाईहरुसँग म यो लुका रचित सुसमाचार 4 अध्यायको 1 पददेखि लिएर 15 पदसम्मको खण्डबाट बाँड्न गइराखेको छु। लुका 4 अध्याय 1 देखि 15 पद। लुका 4 अध्यायको 1 देखि 15 पद। यो मत्ती 4 अध्यायको 1 देखि 11 मा पनि छ। येशूको परीक्षाको विषयमा, येशू ख्रीष्टको परीक्षाको विषयमा छ। एकचोटि म पढ्छु। लुका 4 अध्याय 1 देखि 15 पद। यसरी लेखिएको छ। येशू पवित्र आत्माले भरिपूर्ण भएर यर्दनबाट फर्कनु भयो र आत्माले उहाँलाई उजाड स्थानमा लैजानु भयो र 40 दिनसम्म उजाड स्थानमा दियाबलसबाट उहाँ परीक्षित हुनुभयो। ती दिनमा उहाँले केही खानु भएन र 40 दिन समाप्त भएपछि उहाँ भोकाउनु भयो। तब दियाबलसले उहाँलाई भन्यो, तपाईं परमेश्वरका पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई आज्ञा गर्नुहोस् र त्यो रोटी बनोस्। येशूले त्यसलाई जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र जीवित रहँदैन। त्यसले उहाँलाई एउटा उच्च स्थानमा लगेर एकै क्षणमा जगतका सबै राज्यहरू देखायो। दियाबलसले उहाँलाई भन्यो, म यो सारा अधिकार र यिनको गौरव तपाईलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएका छन् र म जसलाई इच्छा गर्दछु त्यसलाई दिँदछु। तपाईले मलाई दण्डवत गर्नुभयो भने यी सबै तपाईका हुनेछन्। येशूले त्यसलाई जवाब दिनुभयो, लेखिएको छ, तैले परम प्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। तब त्यसले उहाँलाई यरुशलेममा लगेर मन्दिरको टुप्पामा राख्यो र उहाँलाई भन्यो, तपाईं परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट हम्फाल्नुहोस्, किनभने लेखिएको छ, उहाँले तिम्रो रक्षा गर्न आफ्ना स्वर्गदूतहरूलाई आज्ञा गर्नुहुनेछ र तिनीहरूले तिमीलाई हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले त्यसलाई जवाब दिनुभयो, यसो भनिएको छ, तैले परम प्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। दियाबलसले उहाँलाई सबै परीक्षा गरिसकेपछि अनुकूल समय नभएसम्म उहाँलाई छोडेर गयो। येशू पवित्र आत्माको शक्तिमा गालिलमा फर्कनु भयो र उहाँका विषयको कुरा वरिपरिका सबै ठाउँमा फिजियो। उहाँले सभाघरहरूमा शिक्षा दिन लाग्नुभयो र उहाँले उहाँको प्रशंसा गर्थे। आमेन। यो लुका रचित सुसमाचारमा अहिले पढेको खण्डमा येशू ख्रीष्टलाई शैतान दुष्टले परीक्षा गराउनको निम्ति पवित्र आत्मा आफैले नै उजाड स्थानमा लगिनु भएको अथवा पवित्र आत्माले लानु भएको कुरा हामी यहाँ पाउँदछौँ। अब यहाँबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो त भन्दा, परीक्षाबाट जोगिनको निम्ति हामीले परमेश्वरको वचन ख्याल गरिराख्नुपर्छ, परमेश्वरको वचनलाई याद गर्नुपर्छ। परमेश्वरको वचनद्वारा नै शैतानलाई हामी हराउन सक्दछौँ। अर्को कुरा पनि यहाँबाट हामीले सिक्नुपर्ने मुख्य कुरा चाहिँ, जब हामी सेवकाईमा लाग्न तयार हुँदछौँ हैन, त्यति बेला प्रार्थना उपवास बसेर हामी जब बस्छौँ अनि दुष्टले फेरि त्यति बेला पनि परीक्षाका कुराहरू ल्याउन सक्दछ। त्यसमा पनि विजय हुनको निम्ति
हामीले परमेश्वरको वचनलाई नै चलाउनु पर्ने, प्रयोग गर्नुपर्ने कुरा हामी यहाँबाट सिक्न सक्दछौँ। येशू परमेश्वरको पुत्र हुनुहुन्छ कि हुनुहुन्न भन्ने होइन, तर खास येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा शैतानलाई थाहा भएकै कारणले गर्दाखेरि त्यो क्रुसको मृत्युसम्म नपठाउनको निम्ति अनि विभिन्न प्रकारले परमेश्वरको योजनाका कुरालाई एक किसिमले फेल गर्नको निम्ति, असफल पार्नको निम्ति शैतान दुष्टले सुरुदेखि नै, सेवकाईको सुरुदेखि नै यहाँ परीक्षा गरिराखेको हामी पाउँदछौँ। यहाँ एउटा कुरा गरेको छ, लेख्न चाहिँ 2 चोटि, तर 3 चोटिमा भन्न खोजेको कुरा चाहिँ के छ त भने, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने भनेर, परमेश्वरको पुत्र हुनुहुन्छ भने, यदि र भने भनेपछि हामीलाई चाहिँ कन्डिसन लाग्न सक्छ, जाँच गरेको जस्तो होइन, तर खासमा चाहिँ फर्स्ट क्लास कन्डिसन भएको कारणले गर्दाखेरि यो चाहिँ सिन्स, अङ्ग्रेजीमा चाहिँ सिन्स यु आर सन अफ गड, तपाईँ परमेश्वरको पुत्र हुनुभएको कारणले गर्दा तपाईँले यो गर्न सक्नुहुन्छ, यो गर्नुहोस्। तपाईँ परमेश्वरको पुत्र हुनुभएको कारणले गर्दा हाम फाल्न सक्नुहुन्छ। तपाईँ परमेश्वरको पुत्र भएको कारणले गर्दाखेरि यो गर्नुहोस्, म यो दिन्छु। यो चाहिँ परमेश्वरको पुत्रै भएको कारणले गर्दाखेरि खासमा यो टेस्ट, यो जाँच भने यो परीक्षा आइराखेको हो। हामीलाई पनि होइन, क्रिस्चियनहरू भएको कारणले गर्दा तिमीहरू क्रिस्चियनहरू, तिमीहरू चाहिँ परमेश्वरका सन्तान रे, यो गर्यो भने यो हुन्छ रे, प्रार्थना गर्यो भने यो हुन्छ रे, यो गर्नु नि त, त्यो गर्नु त। यी विभिन्न कुराहरू हामीलाई विभिन्न व्यक्तिहरूले विभिन्न प्रकारले परीक्षाहरू पार्ने, परमेश्वरको योजनाबाट अलग राख्नलाई, परमेश्वरको इच्छा चाहनाबाट अलग राख्नलाई, परमेश्वरको वचनको अनाज्ञाकारिता बनाउनको निम्ति विभिन्न कुराहरू आउन सक्दछ। येशू ख्रीष्टलाई पनि परमेश्वरको योजना, परमेश्वरको इच्छा, परमेश्वरको उद्देश्य, परमेश्वरको चाहना यी सबैबाट अलग गर्नको निम्ति, परमेश्वरको योजनालाई फेल गराउनको निम्ति शैतान दुष्टले विभिन्न प्रकारले यहाँ सुरुदेखि नै काम कुराहरू गरेको हामी पाउँदछौँ। अब हामी यहाँ विचार गरौँ, हामी सबैलाई परीक्षा आउँछ, यो स्वाभाविक कुरा हो। परीक्षा बिना होइन कोही पनि मान्छे एक किसिमले रहन सक्दैन, अथवा त्योभन्दा अलावा अर्को जीवन हामी जिउन सक्दैनौँ। परीक्षा चाहिँ आउँछ नै, तर परमेश्वरको वचनद्वारा जसरी येशू ख्रीष्टले शैतानलाई हराउनु भयो, त्यस्तै प्रकारले हामीले पनि परमेश्वरको वचनलाई नै चलाउनु पर्ने कुरा आउँदछ। प्रभु येशू ख्रीष्टले सबै कुरामा वचनद्वारा नै होइन, वचनमा यस्तो लेखिएको छ, वचनमा यस्तो लेखिएको छ भनेर नै त्यो दुष्ट आत्मा भनौँ शैतानलाई हराएको कुरा हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि हामी आफै पनि सधैँ नै परमेश्वरको वचन पढिराख्ने अनि चाहिएको समयमा पवित्र आत्माले हामीलाई ती कुराहरू याद दिलाउनुहुन्छ, अनि त्यस अनुसार नै दुष्टलाई हामीले मुकाबिला गर्नुपर्ने, हमला गर्नुपर्ने र त्यसलाई हराउनु पर्ने कुरा छ। अब हामी हेरौँ एक एक गरेर। येशू ख्रीष्ट बप्तिस्मा लिइसक्नु भएपछि तुरन्तै पवित्र आत्माले भरिपूर्ण हुनु भएर यर्दनबाट उहाँ जब फर्कनु भयो, आत्माले उहाँलाई उजाड स्थानमा परीक्षाको लागि लैजानुभयो। होइन, 40 दिनसम्म उजाड स्थानमा दियाबलसबाट उहाँको परीक्षा एक किसिमले अब उहाँको परीक्षा भएको छ। त्यो चाहिँ पवित्र आत्मा आफैले नै लानु भएको भनेर मत्ती रचित सुसमाचारमा तपाईँले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। उहाँ आफैले नै लानुभयो। हामीहरूको निम्ति पनि कतिपल्ट होइन जाँचको लागि, टेस्टको लागि, एक्जामिन गर्नको निम्ति, इभ्यालुएट गर्नको निम्ति परमेश्वरले सेवकाईमा जानुभन्दा अगाडि विभिन्न यस्तै प्रकारले शैतान दुष्टबाट विभिन्न परीक्षाका कुराहरू पनि ल्याउन दिन सक्नुहुन्छ। उहाँले जब पर्मिसन दिनुहुन्छ होइन, तब यी कुराहरू हुन सक्दछन्। तर हामीलाई बनाउनुको निम्ति, हामीलाई बलियो बनाउनुको निम्ति परमेश्वरले यी काम कुराहरू गर्नुहुन्छ। कुनै पनि बिरुवा रोप्दाखेरि होइन, याद गर्नुहोस्, घाम पानी छ, आँधी बेरमा बसेको छ, पानी नपरिकन कस्तो सुक्खा उसमा बसिराखेको हुन्छ, जब पानी पर्छ अनि एकदमै राम्रोसँग हुन्छ, बलियो हुन्छ। अनि त्यो घाम पानी सबै होइन सामना गरेको बिरुवा रुख त्यो चाहिँ बलियो पनि हुन्छ, अनि त्यसको फल मिठो पनि हुन्छ, अनि खोर्सानी हो भने पिरो पनि हुन्छ।
एकदमै ठिक राम्रो हुन्छ। तर जहिले पनि सजिलोसँग घाम नपाएको आँधी बेह्री नचलेको त्यस्तोमा हुर्केको बिरुवा चाहिँ एकदम कमसल कमजोर हुन्छ। त्यस कारणले गर्दा परीक्षा त चाहिन्छ, तर हामी चाहिँ त्यसमा बस्नु फस्नु हुँदैन। हामी चाहिँ त्यसबाट उम्कनु पर्छ है। त्यसलाई एक किसिमले एकदमै रेसिस्ट गर्ने, त्यसलाई हामीले चाहिँ रोक्ने काम हामीले गर्नु पर्दछ। पहिलो कुरो, जे हामीलाई खाँचो छ, जे हामीको आवश्यकता हो, त्यही अनुसार नै शैतानले परीक्षा ल्याउँछ, परीक्षा गर्छ। त्यो चाहिँ याद गरेर राखौँ। हामीको आवश्यकता के हो, हाम्रो खाँचो के हो, त्यही अनुसार नै परमेश्वरले खासमा शैतानले परीक्षा ल्याउने गर्दछ। अब यहाँ हामीले हेर्नु हो भनेदेखि चाहिँ येशू ख्रीष्ट भोकाउनु भएको थियो। 40 दिनसम्म उपवास बसिसक्नु भएपछि भोकाउनु भएको थियो। हामीलाई थाहा छ होइन, 2-4 दिन हामी उपवास बस्दा नि कति भोक लाग्छ सुरुको दिनहरू, पछिबाट अलि लाग्दैन भन्छन् क्यारे होइन। 40 दिनसम्म हुँदा तर पनि भोक लागेको हुन्छ, शरीर एकदमै कमजोर हुन्छ। अनि त्यही समय परिस्थितिलाई नै याद गरेर शैतानले ठुलो परीक्षा के गरेको छ त भन्दाखेरि, जब 40 दिन सक्यो अनि त्यहाँ भोकाउनु भयो, 3 पदमा आएर यहाँ भन्दछ, तब दियाबलसले अथवा शैतानले उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई आज्ञा गर्नुहोस् र त्यो रोटी बनोस्। तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, हुनु भएको कारणले गर्दाखेरि तपाईँले ढुङ्गालाई रोटी बनाउन सक्नुहुन्छ, त्यो मलाई थाहा छ। त्यस कारणले गर्दा तपाईँले ढुङ्गालाई रोटी बनाएर खानुहोस्, किन भोकै बस्नुहुन्छ होइन। जुन शरीरको लागि आवश्यकता थियो, खाँचो थियो, अनि त्यही नै कुरा अहिले यहाँ शैतानले भनिराखेको छ है। हामीको आवश्यकता शैतानलाई थाहा छ, अनि हामीलाई परीक्षामा पार्ने भने कि त्यही हो। हाम्रो आवश्यकता, हाम्रो खाँचो, हाम्रो घटी कमी, हाम्रो भोक, हाम्रो प्यास जे जस्तो छ त्यही कुरालाई नै पोइन्ट आउट गरेर किन भोकै बस्ने, किन यस्तो प्रकार जीवन जिउने, किन दुःखमा जीवन जिउने, तिमीहरूको त यस्तो छ त उस्तो छ त भनेर विभिन्न प्रकारले शैतानले परीक्षा ल्याउन सक्दछ। त्यस कारण हामी आफै पनि होसियारी हुनुपर्दछ होइन। हामीलाई परमेश्वरको सन्तान बनाउनु भएको छ। परमेश्वरले सबै आशिष दिन्छु भनेर उहाँले प्रतिज्ञा गरिसक्नु भएको छ। हामीले बिहानी उसमा हेरिराखेका छौँ एफिसीको पत्रबाट होइन। त्यहाँ हामीले हेऱ्यौँ एक अध्यायको 3 पदमा सबै स्वर्गीय आशिषहरू, आत्मिक आशिषहरू हामीलाई परमेश्वरले दिइसक्नु भएको छ। उहाँका सन्तान हामीको निम्ति कुनै खाँचो आवश्यकता खास उहाँले पार्नुहुन्न। यहोवा यिरे परमेश्वर, जुटाउने परमेश्वर हुनुहुन्छ। तर पनि कति समय परिस्थितिहरू त्यस्तो हुन सक्छ जसबाट परमेश्वरलाई महिमा हुनु पर्दछ होइन। हाम्रो जाँच हुनु पर्दछ, हामी अझ आत्मिक रूपमा बढ्दै जानु पर्दछ। त्यसको निम्ति परमेश्वरले कतिपल्ट हामीलाई त्यस्तो परिस्थिति अवस्थाहरू पनि दिनुहुन्छ र अवस्थामा राख्नुहुन्छ। अनि यहाँ शैतानले त्यही आवश्यकता खाँचोलाई नै हेरेर होइन यहाँ भनिराखेको छ, ढुङ्गालाई रोटी बनाएर खानुहोस्। प्रभु येशू ख्रीष्टले ढुङ्गालाई रोटी बनाउन नसक्ने होइन, तर किन बनाउनु भएन? परमेश्वर पिताको इच्छा विरुद्ध, परमेश्वर पिताको योजना विरुद्ध, परमेश्वर पिताको जुन एउटा उद्देश्य छ त्यो कुरा विपरीत उहाँले काम गर्न सक्नुहुन्न। उहाँ खासमा हामी मानिस जातिको निम्ति उद्धार गर्नुको निम्ति नै उहाँ यस संसारमा आउनुभएको, त्यो उद्देश्य पुरा गर्नु थियो। त्यस कारणले गर्दाखेरि उहाँले गर्न सक्नु भएर पनि उहाँले त्यो काम गर्नु भएन। कतिपल्ट हामीलाई त्यस्तै प्रकारको परीक्षाहरू आउँदछ होइन। मर्को 16 अध्यायको हामीले भनौँ 17-18 पदमा पढ्दै जाँदाखेरि पनि त्यहाँ भनेको छ, ख्रीष्टमा विश्वास गर्नेमा यो चिन्ह हुनेछ। अनि त्यहाँ चाहिँ बिख खाए पनि त्यसलाई लाग्ने छैन, सर्पले टोके पनि त्यसलाई बिख लाग्ने छैन। यस्तो यस्तो भनेको छ। त तिमीहरू क्रिस्चियनले बिख खाएर हेर्नु त, हामीलाई चटक देखाइदिनु नि, हामीलाई शक्ति देखाइदिनु नि होइन, हामीलाई म्याजिक जस्तै गरिदिनु, तब हामी विश्वास गरिहाल्छौँ नि। यस्तो खालको कुराहरू हामीलाई पनि विभिन्न परीक्षाहरू आउन सक्दछन्। अनि मानिसहरूले त्यस्तै प्रकारको काम गरेको पनि हामी पाउँछौँ।
अनि अमेरिकामा धेरै मानिसहरू बिख खाएर हैन प्रोभोजमा बिख दिएर मारेको कुराहरू हामी पाउँदछौँ। ख्रीष्ट येशूमा विश्वास गर्नु मर्ने छैन हामी दाबी गर्छौँ भनेर खुब जोशसँग इमोसनली कुरा त गर्छन्, तर परमेश्वरको परीक्षा गर्ने काम कुरा हामीले गर्नु हुँदैन। रोटी हामी नखाउला हैन, खासमा रोटी हामी नखाउला, तर परमेश्वरको इच्छा पूरा गर्नु हामीको निम्ति ठुलो कुरा हुन्छ। अंग्रेजीमा यस्तो एउटा सेन्टेन्स लेखेको छ, इट इज बेटर टु बी हङ्ग्री इन द विल अफ गड देन सेटिस्फाइड आउट अफ द विल अफ गड। हामी बरु परमेश्वरको इच्छा चाहनामा भोकै बस्नु राम्रो हो, एकदमै दुःख कष्टमा बस्नु राम्रो हो, परमेश्वरको इच्छाबाट बाहिर जानु राम्रो होइन। कतिपल्ट हामीलाई परमेश्वरको इच्छाबाट बाहिर जानलाई, परमेश्वरको योजनाबाट बाहिर लानलाई, हाम्रो आफ्नै बेइज्जत गर्नलाई हैन विभिन्न कुरा गर्नलाई शैतानले विभिन्न कुराहरू रचिराखेको हुँदछ, गरिराखेको हुँदछ। त्यस कारणले गर्दाखेरि यहाँ भने अनुसार अनि अंग्रेजी शब्द सेन्टेन्स अनुसार चाहिँ बरु हामी परमेश्वरको निम्ति भोकै बस्नु राम्रो हो, दुःख कष्ट भोग्नु हामीको निम्ति राम्रो, तर परमेश्वरको इच्छाबाट बाहिर, परमेश्वरको योजनाबाट बाहिर, परमेश्वरको उद्देश्यबाट बाहिर हामी जानु राम्रो हुँदैन। यो कुरा ख्रीष्ट येशूलाई थाहा थियो, ख्रीष्ट येशूलाई एकदमै राम्रोसँग थाहा थियो। त्यही कारणले गर्दाखेरि येशू ख्रीष्टले मानेन हैन, येशू ख्रीष्ट त्यो गर्ने कुरै आएन। येशूले त्यसलाई के भनेर जवाब दिनुभयो त भन्दाखेरि लेखिएको छ, मानिस रोटीले मात्र बाँच्दैन तर हरेक परमेश्वरको मुखबाट निस्केको वचनबाट बाँच्नेछ। यो चाहिँ मत्तीमा छ, यहाँ चाहिँ पुरा लुकामा चाहिँ दोस्रो खण्ड छैन। मानिस रोटीले मात्र जीवित रहँदैन भनेको छ। यहाँ मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनबाट बाँच्नेछ। यही नै एउटा कुरा हो समाजको मानिसले बुझ्न नसकेको। के भने हो यो रोटीले मात्र मानिस बाँच्दैन भन्ने कुरा के हो? कतिपल्ट हामी क्रिस्चियनहरू पनि बुझ्दैनौँ होला रोटीले मात्र मानिस बाँच्दैन भन्ने कुरा, तर खासमा चाहिँ रोटी खाएर मात्रै मानिस बाँच्दैन, उसको निम्ति बाँच्नको निम्ति प्रेरणा चाहिन्छ, परमेश्वरबाटको शक्ति चाहिन्छ हैन। यो हामीले धेरै समाजमा देखिराखेको कुरा हो। समाजमा हामीले देखिराखेको कुरा खानपिन छ, धनी छ, सबै कुरा छ, तर मनमा शान्ति छैन अनि आत्महत्या गरेर विभिन्न प्रकारले आफूलाई दुःख दिएर किसिम किसिम गरेको कुराहरू हामी पाउँदछौँ। त्यसकारण रोटी खान पाएर मात्र हुँदैन, धन सम्पत्ति भएर मात्र हुँदैन, घर गाडी कार हुँदैमा मात्र हुँदैन। परमेश्वरको शान्ति, परमेश्वरको प्रेरणा, आफ्नो जीवनको महत्त्व हामीले बुझ्नु पर्दछ। परमेश्वरले हैन आफ्नो वचनबाट हामीलाई त्यो महत्त्व दिनुभएको छ र हामीलाई जुन आत्मिकी खुराकको कुरा छ परमेश्वरको वचन, त्यो हामीलाई उहाँले दिनुभएको छ, त्यसमा हामीहरू बस्नु पर्दछ, त्यो वचन खानु पर्दछ। रोटी यो शरीरको लागि हो, केही समयको लागि, तर सधैँ नै हाम्रो फिजिकल जुन शारीरिक जीवन छ त्यसलाई पनि महत्त्व दिनको निम्ति, आनन्द रमाइलो खुसीसँग जिउनको निम्ति हैन त्यो परमेश्वरको वचन भोजनको रूपमा हामीलाई चाहिन्छ। परमेश्वरको वचनलाई मान्छेले बुझ्दैन भने, परमेश्वरको उद्देश्य योजनालाई आफ्नो जीवनको निम्ति बुझ्दैन भने त्यो मान्छेले ठिकसँग काम गर्न सक्दैन, ठिकसँग जीवन जिउन सक्दैन। जति नै भए तापनि ऊ रित्तोमा बसिराखेको हामी पाउँदछौँ। यस कारणले गर्दा परमेश्वरको वचनलाई हामीले एकदमै राम्रोसँग अध्ययन गर्नु पर्यो, बुझ्नु पर्यो। हाम्रो आत्मिकी खाना दुधको रूपमा हामीले परमेश्वरको वचनलाई हामीले लिनु पर्दछ। त्यस कारण यहाँ प्रभु येशूले भन्नुभएको छ रोटीले मात्र मानिस बाँच्दैन, शरीरको लागि हो, शरीर बाँच्छ, शरीर बाँच्छ केही समय, तर पनि त्यो बचाइराख्ने कुरा चाहिँ रोटीले गर्दैन। बाँच्ने इच्छा, चाहना, महत्त्व, जीवनको महत्त्वको कुरा परमेश्वरको वचनले दिँदछ। परमेश्वरको वचनले मात्रै त्यो मान्छेलाई सम्हालेर राख्न सक्दछ। गरिब नै भए तापनि, खानै नपाए तापनि, तर मान्छेहरू कति खुसीसँग, रमाइलोसँग, आनन्दसँग अनि जिराखेको हामी पाउँदछौँ। प्रभुलाई नपाएको कति धनीहरू होलान्, तर पनि एकदमै दुःख कष्टमा, अशान्तिमा, पारिवारिक कुरादेखि लिएर व्यवसायको कुरादेखि लिएर उनीहरू अशान्तिमा जिराखेको। बरु गरिब हुनु ठिक रहेछ, मागेर खाएकै बरु त्यो मान्छे खुसी रहेछ भन्ने उनीहरू घर परिवारमा त्यस्तो कुरा पनि होलान्। परमेश्वरको वचनलाई हाम्रो जीवनमा खानाको रूपमा
लिनु पर्दछ अनि मात्रै हाम्रो जीवन ठिक हुँदछ। अर्को एउटा कुरा चाहिँ के हो त, यसैमा भन्नुपर्दा अब शैतानले विभिन्न कुरा गर्दै गइराखेको छ। हामीले शैतानको कुरा किन सुन्नु पर्यो? हामीलाई उस्काओस् कि जिस्काओस् कि जेसुकै गरोस् न, त हामीलाई त थाहा छ त, हामीलाई त थाहा छ परमेश्वरले हामीलाई चुन्नु भएको छ, परमेश्वरले हाम्रो आवश्यकतालाई पुरा गर्नुहुन्छ, परमेश्वरको प्रतिज्ञा छ हैन। किन शैतानको कुरा हामीले सुन्नु पर्यो? येशू ख्रीष्टले पनि त्यही भन्नुभएको छ, तिमीले भनेको कुराहरू सुन्नु पर्ने छैन, तिमीले परमेश्वरलाई दण्डवत गर्नु, तिम्रो दण्डवत गर्ने कुरा आउँदै दोस्रो भागमा हामी त्यो पाउँदछौँ हैन। त्यस कारणले गर्दा हामीले पनि परमेश्वरको वचनलाई एकदमै ठिकसँग राम्रोसँग बुझिराख्नु पर्यो। दोस्रो कुरा हामी यहाँ पाउँछौँ लोभको परीक्षा। लोभमा मानिसलाई विभिन्न किसिमको परीक्षाहरू दिन सक्दछ। यहाँ 5 पदमा यसरी भनेको छ, अब 5 र 6 मा, त्यसले उहाँलाई एउटा उच्च स्थानमा लगेर एकै क्षणमा जगतका सबै राज्यहरू देखायो। सबै कुराहरू म दिन्छु भन्ने कुरा भएको छ यहाँ हैन। दियाबलसले उहाँलाई भन्यो, म यो सारा अधिकार यिनको गौरव तपाईलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएका छन् र म जसलाई इच्छा गर्दछु त्यसलाई दिँदछु। तपाईले मलाई दण्डवत गर्नुभयो भने यी सबै तपाईको हुनेछन्, तपाईकै हुनेछन्। अब यहाँ शैतानले के जगत, सारा शक्ति, सारा अधिकार, सारा पोजिसन, सारा महिमा म तपाईलाई दिन्छु, तर तपाईले एउटा काम गर्नुपर्छ, त्यो के हो? मलाई दण्डवत गर्नुपर्छ। शैतानलाई दण्डवत गर्नु भन्ने कुरा के हो? उहाँलाई हैन, शैतानलाई दण्डवत गर्नु भन्ने कुरा के हो? उसलाई मान्नु पर्ने, उसको अधिकारमा बस्नु पर्ने, उसलाई प्रभु ठान्नु पर्ने, उसले भने अनुसार हिँड्नु पर्ने। त्यस्तो भयो भने चाहिँ के हुन्छ त? सबै कुरा दिन्छ। प्रभुलाई त थाहा छ हैन, प्रभुले गर्ने कुरा त आएन, तर हामीको निम्ति एप्लिकेसनमा हामीले हेर्नु हो भनेदेखि, लिनु हो भनेदेखि चाहिँ हामीलाई विभिन्न किसिमको लोभ लालचका कुराहरू शैतानले ल्याउँछ। अधिकारका कुराहरू, देश कब्जाका कुराहरू हैन, त्यस्तै प्रकारले यहाँ भनेको छ शक्तिको कुराहरू, पोजिसनको कुराहरू होला। हामीले राजनीतिक नेताहरूदेखि लिएर हैन, क्रिस्चियन नेताहरू नै भनौँ, क्रिस्चियन पास्टरहरू पनि धेरै लोभ लालच पोजिसनको कुराहरूमा धेरै नै हिँडेको, विभिन्न राजनीतिक हैन, अब पोलिटिक्स त जहाँ पनि हुन्छ हुनलाई त हैन, ती गरेको कुराहरू हामी पाउँदछौँ। हामीले हाम्रो इच्छा खोज्ने हो भने हैन, शैतानले जे कुरा भनेको छ त्यो मान्यो भने सबै कुरा पाउँछ। तपाईले समाजमा हेर्नुहोस्, कतिले योजना राखेको छ, उद्देश्य राखेको छ, पढ्दै गर्दाखेरि एसएलसी दिँदा हैन, उसले भर्खर 10+2 मात्रै सिध्याउँदा पनि म यस्तो मान्छे बन्छु, म यस्तो गर्छु भनेर उसले एउटा योजना राखेको हुन्छ, अनि त्यो मान्छेले पाउँछ पनि हैन। त्यो मान्छेले पाउँछ पनि किन? उसले जसरी भए पनि त्यो पाउने हिसाबमा काम गरेको हुन्छ। ठगेर हुन्छ कि, झुट बोलेर हुन्छ कि हैन, चोरेर हुन्छ कि, मान्छेलाई काम अब भनौँ मान्छेसँग कुरा गरेर हुन्छ कि, जसरी भए पनि, तर शैतानलाई दण्डवत गरेर, शैतानको अधीनमा रहेर जब उसले काम गर्छ, उसलाई सबै कुराहरू दिने त्यो कुराहरू हुन्छ। तर एउटा नेपाली उखान के छ त भन्दा, लोभले लाभ, लाभले पछि विलाप गर्नुपर्ने अवस्था चाहिँ आउँछ। हो, त्यो मान्छेले पायो, सबै कुरा पायो, तर पछिबाट त्यसको यति ठुलो बेइज्जत, यति ठुलो नराम्रो, खत्तम इज्जत खत्तम, अनि उसले जति पनि कमाएका कुरा धुलोमा मिसिएको, बरु मान्छे नजन्मेको भए राम्रो हुन्थ्यो, त्यो मान्छे समाजमै नभएको भए राम्रो हुन्थ्यो, यस्तो खालको कुराहरू गरेको भएको हामी पाउँछौँ। हो, पाउँछ। उसले शैतानलाई पूजा गरेपछि, शैतानलाई मानेपछि, शैतानको अधीनमा बसेपछि, शैतानलाई दण्डवत गरेपछि त्यो व्यक्तिले सबै कुरा पाउँछ। तर शैतानको युक्ति चाहिँ यसलाई यहाँ लगेर यस्तो गर्छु, खत्तम गर्छु, त्यो मान्छे बनाउनलाई होइन, त्यसलाई नाश गर्नलाई शैतानले योजना रचेको हुन्छ।
उसको स्ट्राटेजी नै त्यही हो। त्यस कारणले गर्दाखेरि हामी एकदमै होसियारी हुनुपर्दछ। शैतानले जहिले पनि परिचयमा शैलीसँग हामीलाई पार्ने कुरा चाहिँ हामीले चाहेको कुरालाई देखाएर, कति मान्छे पावरको भोको हुन्छ, अनि अधिकारको भोको हुन्छ, मान पदवीको भोको हुन्छ, अनि धेरै कुराको, अनि आफै प्रशंसाको भोको हुन्छ, अनि त्यसैलाई शैतानले चलाउँछ। म दिन्छु, तिमीले यो गर, यो गर, यो गर। किन त्यस्तो भएर बस्ने? शक्ति चलाउनु न, अधिकार चलाउनु न, आफै अलिकति ठुलो हुनु न, महिमा लिनु, होइन, आफ्नो प्रशंसा लिनु, चिनाजान हुनु पर्यो नि, सबैले चिन्नु पर्यो नि, यस्तो यस्तो गर्नु न, अरूको के मतलब? यस्ता खालका विभिन्न कुराहरू मनमा क्रिस्चियन लिडर्सहरूलाई पनि, क्रिस्चियन विश्वासहरूलाई पनि, साधारण विश्वासहरूलाई पनि शैतानले विभिन्न कुराहरू मनमा खेलाउन सक्छ। हामीले परमेश्वरको वचनलाई सम्झेका छैनौँ भने, परमेश्वरको वचनलाई हामी याद गरेका छैनौँ भने हामी सजिलैसँग फस्छौँ। हो त, मलाई चाहिन्छ, अधिकार चाहिन्छ, शक्ति चाहिन्छ, खानपिन चाहिन्छ, होइन, सबै कुरा चाहिन्छ। यदि दिन्छ भने किन नलिने? मैले कति भयो प्रार्थना गरिराखेको, यो त प्रार्थनाको उत्तरै होला भनेर कति मानिसहरू झुटो शिक्षामा गएको, पैसा कमाएको, अनि नन क्रिस्चियन भएर हिँडेको, क्रिस्चियन क्यारेक्टर, होइन, क्रिस्चियन जुन एउटा मोरालिटीको कुरा छ त्यो सबै गुमाएको, अनि समाजमा संसारमा धनी भएर गाडी चढेर फुर्तीसँग हिँडेको, क्रिस्चियन भएर कहाँ पाउँछ यस्तो भनेर झन् क्रिस्चियनकै, होइन, नराम्रो कुरा गरेर हिँडेको व्यक्तिहरू पनि हामी पाउँदछौँ। अब यहाँ प्रभुले के भन्नुभयो 8 पदमा? येशूले त्यसलाई जवाब दिनुभयो, लेखिएको छ, पहिले परम प्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। के तपाईँ र म यस्तो परीक्षाहरू आउँदा र हाम्रो सामु ल्याउँदा हामीले यसरी भन्न सक्छौँ? शैतान त चुप लाग, तैँले बरु परम प्रभु परमेश्वरलाई दण्डवत गर्नुपर्छ। मलाई त सबै कुरा परमेश्वरले दिइसक्नु भएको छ, मेरो आवश्यकता परमेश्वरले पुरा गर्नुहुन्छ। तैँले बरु परमेश्वरको दण्डवत गर्नुपर्छ, तैँले परमेश्वरलाई मान्नुपर्छ, नत्र भने त नरक जान्छस्। यी कुराहरू चाहिँ कडा होला, होइन, हाम्रो नजिकमा, तर मनबाट भन्नुपर्ने कुरा चाहिँ यही नै हो। हाम्रो साथी भएर आउला, परिवारको कोही मेम्बर भएर आउला, हाम्रो कोही अरू मान्छे भएर आउला, एकदमै दाता भएर आउला, हामीलाई परमेश्वरको योजना, परमेश्वरको इच्छा उद्देश्यबाट अलग लानको निम्ति यस्ता व्यक्तिहरू विभिन्न फर्ममा एकदमै नजिकको मित्र भएर पनि आउन सक्दछ। यस्तो गर्यो भने भइहाल्छ क्या, यति मात्रै गरिदिनु नि, त्यो चाहिँ दण्डवत गरे जस्तै, उसलाई मानेको, उसलाई आदर गरेको, उसलाई प्रभु मानेर काम गरेको। तर प्रभुले भन्नुहुन्छ, तैँले परम प्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नुपर्छ, होइन, र उहाँको मात्र सेवा गर्नुपर्छ भनेर शैतानलाई जवाब दिनुभयो। हामीलाई यसो भन्नु गाह्रो पर्छ होला, किनभने हामी कम्फर्टेबल जीवन जिउन चाहन्छौँ, अधिकार पाउन चाहन्छौँ, शक्ति पाउन चाहन्छौँ, होइन, महिमा पाउन चाहन्छौँ, पोजिसन पाउन चाहन्छौँ, अनि हामीलाई गाह्रो हुन्छ यो भन्न। मलाई पोजिसन चाहिएन, मलाई धन चाहिएन, मलाई खान पनि चाहिएन, मलाई मतलब छैन, म प्रभुको सेवा मात्रै गर्छु, तैँले पनि प्रभुको सेवा गर्नुपर्छ भनेर भन्न हामीलाई गाह्रो पर्ला। यस्तो सहायता गर्ने मान्छे आइरहेको छ, होइन, यस्तो डोनर आइरहेको छ, यस्तो राम्रो गर्ने मान्छे आइरहेको छ, कहाँबाट यस्तो भन्ने? त्यो भन्नै मिल्दैन नि, होइन, बरु धन्यवाद साथ लिने नि भन्ने विभिन्न कुराहरू हुन सक्दछ। त्यस कारणले गर्दा हामी एकदमै होसियारी हुनुपर्दछ। अनि यहाँ भनेको तैँले परम प्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर र उहाँको मात्र सेवा गर। गाह्रो हुन्छ हामीलाई, तर हामीले सिक्नुपर्ने, भन्नुपर्ने चाहिँ यही नै कुरा हो, होइन। शैतानलाई हामीले प्रभु र मालिक भनेर हामी मान्न सक्दैनौँ। हाम्रो मालिक, हाम्रो प्रभु, हाम्रो मुक्तिदाता ख्रीष्ट येशू हुनुहुन्छ, परम प्रभु परमेश्वर हुनुहुन्छ, जसले हामीलाई सबै प्रतिज्ञा दिइसक्नु भएको छ। उहाँले सबै कुराहरू हामीलाई झुटाउनुहुन्छ, सहायता पनि गर्नुहुन्छ। तेस्रो कुरा हामी पाउँदछौँ, तेस्रो कुरा हामीले 9 पदबाट हेर्दा यहाँ के भन्छ? शक्तिको परिचय। अब हामीलाई मिराकलको,
अनि अचम्मको कामको शक्ति प्रदर्शनको कुरा, यो कुराको परीक्षा आउँदछ। यहाँ यसरी भन्दछ, तब त्यसले उहाँलाई यरुसलेममा लगेर मन्दिरको टुप्पामा राख्यो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट हामफाल्नुहोस्। परमेश्वरको पुत्र हुनुहुन्छ भने, अघि नै मैले भने, यो भने नचाहिने हो। तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, हुनुभएकोले तपाईँ यहाँबाट हामफाले पनि तपाईँको खुट्टा भाँच्दैन, किनभने यो त लेखिएको छ हैन। यहाँ यसरी लेखिएको छ भनेर भजन सङ्ग्रहको 91को कुरालाई कोट गरेर यहाँ भन्दछ, उहाँले तिम्रो रक्षा गर्न आफ्ना स्वर्गदूतहरूलाई आज्ञा गर्नुहुनेछ र तिनीहरूले तिमीलाई हातै थाम्नेछन् र नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले त्यसलाई जवाब दिनुभयो, यसो भनिएको छ, तैँले परम प्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। मन्दिरको टुप्पाबाट हामफाल्दा खुट्टा नभाँच्ने, किनभने परमेश्वरले माया गरेको छ, स्वर्गदूतहरू पठाएर अनि यसरी सम्हाल्ने छ भनेर यस्तो लेखिएको छ। शैतानले पनि परमेश्वरको वचनलाई नै कोट गरेको छ, उद्धृत गरेको छ हैन, पुरानो नियमकै कुरालाई लिएर भनेको छ। अनि मिराकलको कुरा सबै मान्छेले देख्नेछन्, तपाईँ शक्तिशाली परमेश्वरको पुत्र हुनुहुन्छ भने थाहा पाउनेछन्। त्यसपछि त तपाईँले केही गर्नै पर्दैन। हजारौँ हजार मानिसहरू हेर्न आउनेछन्, लाखौँ मानिसहरूमा एकैचोटि प्रचार हुनेछन्। अनि तपाईँको शक्ति देखेर तपाईँ हावामा त त्यो बेलुन जस्तै बिस्तारै झरेको, खुट्टा पनि नभाँचेको, ओहो कस्तो रबर जस्तो भएको, यस्तो त कोही मान्छेले गर्न सक्दैन। अर्को मान्छेले पनि एकचोटि खसालेर हेरौँ, खुट्टा भाँचेको भाँच्दैन हेरौँ, त्यो पनि बेलुन जस्तै बिस्तारै झर्छ कि हैन। अनि तपाईँको त्यो देखेर, त्यो मिराकल अचम्मको काम गरेर देखेर मानिसहरू सबैजना आउनेछन्, तपाईँ क्रुसमा जानु पनि पर्दैन। यस्तै अचम्मको काम गरेर मात्रै गरे भइहाल्छ। विभिन्न शैतान दुष्टले विभिन्न कुराहरूमा परीक्षा गर्दै गर्दै आइराखेको छ। अनि यहाँ मन्दिरको टुप्पामा लगेर अनि त्यहाँ भन्दछ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, त्यसकारण यो गर्नुहोस् न। अनि मानिसहरू छक्कै पर्नेछन्, तपाईँको शक्ति, तपाईँको मिराकल, अचम्मको काम कुराहरू मानिसहरूले देख्नेछन्। अब मन्दिरबाट हामफाल्ने कुरा कतिपल्ट होइन एउटा टेम्पटेसन हुनसक्छ, देखाइदियो क्या हो यसलाई भने जस्तो पनि होला। हामीलाई पनि धेरै जिस्कायो भने के हुन्छ, हो गरिदियो हो भनेर हात खुट्टै भाँच्यो भने हामफालिदिने, प्रभुले जोगाउनुहुन्छ, सुरक्षा दिनुहुन्छ भनेर यस्तो गर्ने मानिसहरू पनि छन् कोही कोही होइन। जिस्कायो भने चाहिँ गरिदिइहाल्छ, यसले खान्छ यसले खान्छ भने, बिख पनि खान्छ भने यसलाई केही हुँदैन, केही हुँदैन, क्रिस्चियन हो नि त, यो त क्रिस्चियन हो, गरेर देखाउँछ क्या यसले, देखाउँछ भनेर त्यस्तो खालको कुराहरू गर्छ। हो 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 गरिदिउँ भनेर अनि खाइदिन्छ, अनि मान्छे मर्छ। होइन परमेश्वरको योजना इच्छा विपरीतको कुराहरू, परमेश्वरले नगर्नु होइन भनेको कुराहरू, यी कुराहरू चाहिँ हामीले गर्नु हुँदैन। हामीलाई पनि त्यस्तै परीक्षा आउन सक्छ। क्रिस्चियन हो नि त, गरेर देखाइदिनु नि त, के हुन्छ र होइन। परमेश्वरको शक्ति तिमीमा छ, तिमीले गरिदेऊ भन्छ, अनि हामी गरिदिउँ क्या हो जस्तो पनि हामीलाई लाग्न सक्दछ। तर परमेश्वरलाई हामीले त्यसरी परीक्षामा पार्ने काम कुराहरू कहिले पनि गर्नु हुँदैन। एकचोटि त्यो कोरियाको घटनाको कुरा छ। त्यो फुल गोस्पल चर्चको 2 जना दिदीबहिनीहरू, चर्चको मेम्बरहरू, आफै रगतको दिदीबहिनी होइन, तर चर्चको 2 जना दिदीबहिनीहरू चाहिँ एउटा सङ्गतिमा जानुपर्ने भनेर आएको थियो, हामी अर्को हप्तामा आउँछौँ भनेर। अनि त्यो हप्ताभित्रमा ठुलो पानी पर्यो, बाढी आयो, अनि त्यो खोला तरेर जानुपर्ने, पुलहरू थिएन अरे, अनि खोला तरेर जान नसक्ने अवस्था छ। तर पनि किनारमा बसेर प्रार्थना गर्छ, प्रभु जसरी मोसाले होइन त्यो समुद्रले 2 फ्याँ गरे, तपाईँ शक्तिशाली प्रभु, हिजो आज सधैँभरि एकनासको हुनुहुन्छ, तपाईँ प्रभुले गर्नुहुन्छ, गर्नुपर्छ। अनि यो खोलै नसुके तापनि हामी जानुपर्छ, हामीले प्रतिज्ञा दिएर आएका छौँ, नत्र हामीहरूको साक्षी हुँदैन, प्रभु तपाईँकै साक्षी हुँदैन भनेर उनीहरू प्रार्थना गरे। येशूको नाउँमा
हामी जान्छौँ, तपाईँको नाममा जान्छौँ भनेर त्यस्तो बाढी आइराखेको खोलामा उनीहरू पौडी खेलेर जाने भनेर हाम फालेर गयो। दुवैजना मर्यो, समुद्रमा उनीहरूको लास फेला पर्यो। परमेश्वरले हामीलाई कमन सेन्स हैन साधारण ज्ञान बुद्धि पनि दिनुभएको छ। यो हामीले त्यसरी परमेश्वरले परीक्षामा पार्ने काम कुराहरू हामीले गर्नु हुँदैन है। हामीले जानी बुझिकन बाढी आइराखेको छ अनि त्यसमा चाहिँ परमेश्वर काम म गर्दैछु, परमेश्वर मलाई बचाउनै पर्छ, यो मेरो इच्छा होइन, परमेश्वरकै काम गर्नलाई गइराखेको छु, यस्तो तालको काम कुराहरू हामीले गर्नु हुँदैन। परमेश्वर हो ख्रीष्ट येशू जो परमेश्वरकै पुत्र पनि हुनुहुन्छ, उहाँले गर्न नसक्ने होइन, गर्न सक्नुहुन्छ, तर किन गर्ने हैन? शैतानले भन्ने बित्तिकै किन गर्ने? चाहिएको हो त त्यो, आवश्यक हो त त्यो, खाँचो हो त, किन गर्नु पर्यो त्यो? गर्नुपर्ने कुरै होइन। त्यस कारणले गर्दा हामीहरू आफै पनि एकदमै संयमी भएर हैन, संवेदनशील भएर के भन्दैछ, के हुँदैछ हैन, प्राकृतिक नियमहरू पनि छन्, प्रभुले हामीलाई ज्ञान बुद्धि दिनुभएको छ, परमेश्वरले गर नगर कुरा वचनहरूमा छ, यी कुरालाई ख्याल गरेर हामीले सबै काम कुराहरू गर्नुपर्दछ। त्यस कारण प्रभु येशू ख्रीष्टले फेरि वचनैबाट जवाब दिनुभयो। यहाँ के भन्छ? येशूले त्यसलाई जवाब दिनु 12 पदमा, यसो भनिएको छ, यस्तो पनि लेखिएको छ त, तैँले परम प्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। व्यवस्था 6 को 16 पदमा यो कुराहरू लेख्यो। अहिले आजभोलिको बाइबलमा तपाईँले तल रेफरेन्समा पनि पाउन सक्नुहुन्छ। कसैले पनि परम प्रभु परमेश्वरको परीक्षा गर्नु हुँदैन। हो, उहाँले हैन माथिबाट हामफाले पनि सम्हाल्न सक्नुहुन्छ, बिखै खाए तापनि नलाग्ने बनाउन सक्नुहुन्छ, सर्पले टोके पनि बिख नलाग्ने बनाउन सक्नुहुन्छ। त्यो कहिले? जब हामी इनोसेन्ट प्रकारले हामीले जानी होइन तर नजानिकन हामीलाई कसैले बिख खुवाएको छ, खानामा मिसाएर खुवाएको छ भने जोगाउने काम परमेश्वरको। परमेश्वरले हामीलाई भोमिट गराएर हुन्छ कि पानी धेरै खाएर हुन्छ कि हैन, अथवा त्यो कुराहरू भनौँ खाने मन नलगाएर हुन्छ कि, त्यस्तो प्रकारले परमेश्वरले काम गर्न सक्नुहुन्छ। सर्पलाई पनि नटोक्ने बनाउन सक्नुहुन्छ, सर्पले टोके तापनि बिख नलाग्ने बनाउन सक्नुहुन्छ, बिख नझर्ने बनाउन सक्नुहुन्छ। पाउललाई पनि सर्पले घेरेर हैन सबै कुराहरू गर्दाखेरि उनीहरूले सोचे यो त पापी मानिस नै हो, अब यो उताबाट बाँचेर अब यहाँ मर्छ। जब सर्पले केही पनि नगरी छोडेर गयो, मानिस सबैले यो त परमेश्वरकै मान्छे रहेछ, ओहो धर्मी मान्छे नै रहेछ भनेर सबैजनाले फेरि विश्वास गरेको कुराहरू पनि हामी पाउँदछौँ। परमेश्वरको योजना, परमेश्वरको इच्छा, इनोसेन्टली हामी निर्दोष प्रकारले जब हामी काम गर्दछौँ, परमेश्वरले हामीलाई जोगाउनुहुन्छ, परमेश्वरले हामीलाई बचाउनुहुन्छ, परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ। कतिपल्ट मान्छेलाई मार्छु भनेर बसिराखेको हुँदछ अनि यो क्रिस्चियन आएर यहाँ त साह्रै प्रचार गर्यो, यसलाई त खत्तम गर्नुपर्छ भनिराखेको हुँदछ, तर परमेश्वरले नै त्यो प्रचारक अथवा हामीलाई त्यहाँ नजाने हैन, त्यहाँ नजाने अर्कै काम, अर्कै इमर्जेन्सी त्यस्तो कुरा पार्नुहुन्छ र हामी जानु पनि पाउँदैनौँ अनि उनीहरूको योजना फेल हुन्छ। परमेश्वर अचम्मको परमेश्वर हुनुहुन्छ भने उनीहरूले त्यसबाट पनि बुझ्नेछन्, जान्नेछन्। त्यस कारणले गर्दा हामी इनोसेन्टली, निर्दोष प्रकारले, सोझो प्रकारले धार्मिकतामा परमेश्वरको काम कुरो हामी गर्छौँ र गरिरहन्छौँ भने परमेश्वरले नै सबै कुरामा जुटाउनुहुन्छ, परमेश्वरले सहायता गर्नुहुन्छ, परमेश्वरले हामीलाई त्यो पोजिसन दिनुहुन्छ, परमेश्वरले हामीलाई अधिकार दिनुहुन्छ, शक्ति दिनुहुन्छ, महिमा गर्नुहुन्छ, उहाँले नै हामीलाई उचाल्नुहुन्छ। यी सबै काम कुरो परमेश्वरले नै गर्नुहुन्छ। हामीले खोज्ने कुरा होइन, हामीले ढाँटेर राजनीति गरेर किसिम गरेर त्यो पदमा पुग्नलाई गर्नुपर्ने कुरा छैन। तर परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा के छ, कसरी हामीलाई उहाँले चलाउन चाहनुहुन्छ, परमेश्वरको उद्देश्य के हो, परमेश्वरको इच्छा के हो, त्यो कुरा चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्छ, राम्रोसँग हामीले जान्नुपर्छ है, नत्र भनेदेखि हामी तुरन्तै फस्न सक्दछौँ। अब अर्को कुरा याद गर्नुहोस्, यहाँ परीक्षा त सक्यो, टेम्पटेसन सक्यो, शैतान गयो, यसलाई हराउनै सकेन, यसलाई हराउनै सकेन।
अथवा तपाईँ मलाई पनि हराउनै सकेन, यस्तो स्थिर भए बस उस्तो स्थिर भएर बस्यो, मलाई नै हकाएर पठायो भने त्यसलाई त के गर्ने होला। अब तपाईँले यहाँ 13 पदलाई हेर्नुहोस् के भन्छ। दियाबलसले अथवा शैतानले उहाँलाई सबै परीक्षा गरिसकेपछि अनुकूल समय नभएसम्म उहाँलाई छोडेर गयो। अनुकूल समय नभएसम्म शैतान पर्खिरहन्छ, यसले कहाँ बिराउँछ, यसलाई के गरौँ भनेर त्यो मौका छोपिरहेको हुन्छ। तपाईँ हो 10 क्लास पास गर्नुभयो, 10+2 पास गर्नुभयो, यस्तै त हो नि भनेर तपाईँ बस्नुभयो भने चाहिँ बिए पास गर्न सक्नुहुन्न हैन, त्यस्तै त हो नि। तर परीक्षाका कुराहरू हामी सधैँ तयारी भएर आउँछ है, यो चाहिँ लुकेर बसेको छ है, यसले मलाई कुनै पनि बेला फसाउन सक्छ है भन्ने त्यो विचारमा डिफेन्सिभ प्रकारले जब हामी ड्राइभिङ गर्छौँ, ड्राइभिङका दुईटा प्रिन्सिपल हुन्छ अरे। त्यो के हो त भने एउटा डिफेन्सिभ, एउटा प्रोटेक्टिभ रूपमा हामीले चलाउनु पर्छ। डिफेन्सिभ भनेको मलाई कसैले हान्न आइराखेको छ है भने जस्तै सोचेर त्यसले मलाई हान्न सक्छ भन्ने हिसाबमा हामी होसियारीसँग चलाउनु पर्छ भने, अर्को चाहिँ प्रोटेक्टिभ, हामी आफै सुरक्षित र अरूलाई पनि सुरक्षा दिने हिसाबमा हामीले गाडी चलाउनु पर्छ। अफेन्सिभ प्रकार होइन, त्यसले आयो त्यसकारण म त्यसलाई पनि हिर्काइदिन्छु भन्ने हिसाबमा गयो भने एक्सिडेन्ट हुन्छ है, त्यो चाहिँ एक्सिडेन्ट हुने कुरा हो। तर हामी प्रोटेक्टिभ हिसाबमा, सुरक्षा दिने र सुरक्षित हिसाबमा चलाउनु पर्छ। अनि हामी आफै एकदमै त्यसले मलाई हमला गर्दैछ है भन्ने कुरालाई जानेर हामी आफै नै रोक्ने हो कि साइडमा लाग्ने हो कि बत्ती बाल्ने हो कि हर्न दिने हो कि यो पनि हामीले गर्नुपर्ने हुन्छ। त्यस्तै प्रकारले परीक्षाका कुराहरू पनि त्यही हो। आज तपाईँ परीक्षामा विजय हुनुभयो, तपाईँले लोभ देखाएको कुरामा तपाईँ विजय हुनुभयो, तर अर्कै प्रकारले 1 वर्षपछि, 2 वर्षपछि, 3 वर्षपछि तपाईँ अर्कै प्रकारले अर्कै तपाईँको खाँचोलाई एकदमै विचार गरेर अनि त्यो ल्याइदिन्छ। तपाईँ आत्मिकी मान्छे हो, तपाईँ प्रभुको साथमा हिँड्ने मान्छे पनि हो, तपाईँ एकदमै प्रार्थना गर्ने मान्छे पनि हो, त्यही कारणले गर्दाखेरि पनि झन् त्यसलाई चाहिँ बिगार्न पाए भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ। त्यसलाई चाहिँ पख भनेर शैतान दुष्ट चाहिँ एकदमै पर्खिरहेको हुन्छ, बसिराखेको हुन्छ। त्यस कारणले गर्दा हामी कतिपल्ट आत्मिकी क्रिस्चियनहरूको जीवन गवाई सुन्छौँ, धेरै प्रार्थना गर्ने मानिसहरूको हामी जीवन गवाई सुन्छौँ। जब म सेवकाईमा लाग्न चाहन्छु भनेर मनमा राखेर जब काम गर्न थाल्छु, कहाँबाट बाधा आउँछ, कस्तो भयो भनेर भन्छ। शैतानले त त्यो होइन बाधा रोकावट त ल्याउँछ, तर त्यसलाई पनि समाधान गर्ने कुरा लिएर हामी गएनौँ भने शैतानले हामीलाई त्यही नै थिचाएर राखेको हुन्छ, त्यही नै थिचिराखेको हुन्छ। त्यस कारणले गर्दा शैतानबाट हामी बाँच्यौँ, परीक्षाबाट विजय भयौँ भनेर ढुक्कै बस्ने कुरा होइन। हामी सधैँ नै एकदमै संवेदनशील भएर होसियारीसँग हामीले आफ्नो जीवन जिउनु पर्छ है भन्ने चाहिँ 13 पदबाट हामी सिक्न सक्छौँ। दियाबलसले उहाँलाई सबै परीक्षा गरिसकेपछि अनुकूल समय नभएसम्म, मौका नपाएसम्म, ठिक समय कहिले आउँछ, यसलाई कहिले पक्रौँ, यसलाई कहिले खसालौँ, यसलाई कहिले कहाँ राखौँ, यसको बेइज्जत कसरी गरौँ, यसलाई चाहिँ पतन कसरी गराउँ, त्यो चाहिँ उसले विभिन्न प्रकारले सोचिराखेको हुन्छ। हामीलाई थाहा पनि हुँदैन होइन। राजनीतिकमा पनि हामीले सुनिराखेको कुरा, अब कस्तो छ त थाहा छैन, मलाई त्यति चासो त छैन, तर हामीले सुनेको कुरा चाहिँ के हो त भन्दा, जहिले पनि आफ्नै नजिकको मान्छेलाई पठाएर साम दाम दण्ड भेद चलाएर त्यो मान्छेलाई आफ्नो बनाउँछ अनि उसको काम गराउँछ अरे होइन। त्यस्तो प्रकारको कुन प्रकारले हुन्छ, जसरी भए पनि आफ्नो मित्र, त्यो मित्रलाई चलाउँछ, नजिकको मान्छेलाई चलाउँछ, नत्र भने त सक्दैन हो। त्यस्तै प्रकारले शैतानले पनि साम दाम दण्ड भेद एकदमै मित्र राम्रोसँग असल प्रकारले होइन, त्यसपछि त्योबाट पनि भएर भने धम्की दिएर हुन्छ, के गरेर हुन्छ, त्यसपछि भएर भने मार्नेसम्म पनि अनि विभिन्न कुराहरू गरेर आफ्नो बनाएर छोड्ने कुरा गर्दछ। हामी क्रिस्चियनहरू शैतानको परीक्षाबाट एकदमै जोगिन होसियारी भएर बस्नु पर्दछ। यहाँ भने अनुसार
हामी परीक्षाबाट सधैँको निम्ति उम्केका छैनौँ। हामी नमरुन्जेलसम्म नि शैतानले विभिन्न किसिमको परीक्षाहरू ल्याइराखेको हुँदछ। तर हामी सेन्सिटिभ हुनु पर्यो, हामी संवेदनशील हुनु पर्यो। केले कसरी आइराखेको छ, कहाँ फसाउन खोजिराखेको छ, के भन्दैछ, यी कुराहरू चाहिँ हामीले एकदमै राम्रोसँग जाँच गर्नुपर्ने, बुझ्नुपर्ने अनि त्यो अनुसार जीवन जिउनु पर्ने कुरा यहाँ बताइराखेको छ। जब हामी परीक्षाबाट सफल हुन्छौँ तब हाम्रो सेवकाईमा असल प्रकारले राम्रोसँग हामी जिउन सक्छौँ, सेवकाई गर्न सक्छौँ। येशू प्रभुको 14 र 15 पदमा यहाँ भने अनुसार त्यही नै छ। येशू पवित्र आत्माको शक्तिमा गालिलमा जानुभयो, गालिलमा फर्कनु भयो। गालिल चाहिँ उहाँको सेवकाईको क्षेत्र हो। गालिलमा उहाँले धेरै लामो समय सेवकाई गर्नुभयो हैन। पवित्र आत्माको शक्तिमा गालिलमा फर्कनु भयो र उहाँका विषयको कुरा वरिपरिका सबै ठाउँमा फिजियो। उहाँको विषयको कुरा, उहाँको परीक्षाको कुरा, उहाँको सेवकाईको कुरा, उहाँको जीवनीको कुरा सबैतिर फैलियो। सबै मानिसले सुने। उहाँको शिक्षामा मानिसहरू मक्खै पर्यो, उहाँको जीवनी देखेर मानिसहरू छक्कै पर्यो अनि सबै मानिसहरूले पछ्याएको कुराहरू हामी यहाँ पाउँदछौँ। उहाँले सभाघरहरूमा शिक्षा दिन लाग्नुभयो र सबैले उहाँको प्रशंसा गर्थे। पवित्र आत्माको भरपुरीमा, पवित्र आत्माको शक्तिमा, परमेश्वरको योजनामा, परमेश्वरको उद्देश्यमा, परमेश्वरको इच्छामा आफूलाई समर्पण गरेको कारणले गर्दा त्यही शक्तिको काम कुराहरू उहाँले सभाघरहरूमा, हरेक सभाघरहरूमा उहाँले वचन दिँदै, पुराना करारका कुरालाई नै कोट गर्दै, वचन सिकाउँदै उहाँ हिँड्नुभयो। धेरै मानिसले उहाँको वचनलाई सुनेर, उहाँको जीवनलाई देखेर सबै मानिसहरू प्रभावित भएको छ र सबैले उहाँको प्रशंसा गर्थे। सबै मानिसले अब प्रशंसा गर्न थाले। तर पनि परीक्षाका कुराहरू लगातार रूपमा आइ नै रहे। शास्त्री फरिसीबाट विभिन्न परीक्षाहरू गरे हैन, विभिन्न प्रकारले परीक्षाहरू गरे। तर प्रभु येशू ख्रीष्टले त्यसको जवाब परमेश्वरको वचनबाट नै दिँदै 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 विजय हुँदै अगाडि बढ्नु भएको कुरा हामी पाउँदछौँ। हामीहरू हैन परीक्षाबाट विजय हुनलाई परमेश्वरको वचन अध्ययन, वचन पढाइ हामीले गर्नुपर्छ। जहाँ भए पनि हैन वचन पढ्ने, यसो विचार गर्ने, परमेश्वरको वचनलाई याद गर्ने, त्यो चाहिँ हामीले गरिरहनुपर्छ। अनि मात्रै हामी परीक्षाहरूबाट विजय हुन सक्दछौँ। होइन भने हामीलाई तुरन्तै फसाउन सक्छ। येशू प्रभु जस्तोलाई परीक्षा आएको छ भने अनि अनुकूल समय नभएसम्म मात्र शैतान पर्खिराखेको छ भने हामीलाई त झन् कति सहिलोसँग अनि फसाउन सक्छ। त्यो अनुकूल समय मौका पर्खिरहेको हुन्छ। त्यस कारण गर्दा हामी एकदमै हरेक दिन, हरेक पल मेरो शत्रु छ है, मलाई फसाउन खोजिरहेको छ है, परमेश्वरको उद्देश्य योजनाबाट एकदम तर्काउन खोजिरहेको छ है, अनि मेरो जीवनलाई नाश गर्न खोजिरहेको छ है भन्ने कुरालाई सोचेर विचार गरेर हामीले हाम्रो क्रिस्चियन जीवन जिउनु पर्दछ। हाम्रो सेवकाईमा लाग्नुभन्दा अगाडि हामीले प्रार्थना गर्नुपर्छ, उपवास बस्नुपर्छ। त्यो समयमा धेरै परीक्षाका कुराहरू ल्याउन सक्दछ। शैतानले हाम्रो खाँचो, आवश्यकता, हाम्रो चाहना, हाम्रो शक्ति, हाम्रो पोजिसन, अधिकार, यी कुराहरूलाई नै खोजी खोजी हाम्रो सबै चाहनाका कुराहरू, मनका कुराहरू अनि हामीले बाहिर पनि प्रकट गरिराखेका हुन्छौँ। त्यो कुरालाई नै देखाएर शैतानले हामीलाई परीक्षामा पार्न खोज्छ। त्यस कारणले गर्दा हाम्रो इच्छा चाहना, अघि मैले भने हाम्रो भोगको कुराहरू, हाम्रो पदको कुराहरू, यी सबै कुराहरू नभए पनि यदि हामी परमेश्वरको इच्छा, परमेश्वरको योजनामा, परमेश्वरको उद्देश्यमा हामी छौँ भने त्यो राम्रो कुरा हो। खानपिन पाएर पनि, पोजिसन पाएर पनि, धन सम्पत्ति पाएर पनि, तर परमेश्वरको योजनाबाट बाहिर, परमेश्वरको इच्छाभन्दा बाहिर, परमेश्वरको उद्देश्यभन्दा बाहिर हामी हुनु राम्रो होइन। यो पतनको चिन्ह हो। अन्तमा गएर शैतानलाई पछाडिदिन्छ। मलाई के मतलब, मैले त भनेको त हो नि, तँ आफै निर्णय गर्नु पर्थ्यो नि भनेर हामीलाई त्यति बेला
साथीहरूले पनि अरूहरूले पनि हामीलाई फ्याँकिदिन्छ अनि हामी आफै बेइज्जतमा पर्छौँ। त्यसकारण लोभले लाभले विलाप भन्ने जुन उखान बनाएको छ होइन प्रभाव राखेको छ त्यो कुरालाई एकदमै याद गर्नुपर्छ। हुन्छ, आजलाई यति नै राख्छु। परमेश्वरले तपाईँ हामी सबैलाई धेरै आशीष दिउन्। मैले भनिराखेको कुरा यही नै हो, हामीहरूलाई परीक्षा आउँछ है, परीक्षाबाट जोगिन हामीले परमेश्वरको वचन अध्ययन गरेर परमेश्वरको वचन सम्झना गरेर वचनले नै हामीले मुकाबिला गरेर शैतानलाई हराउनुपर्छ। परमेश्वरको वचनको आधारमा जिउने मानिसहरू हामीहरू हुनुपर्छ। हस्, धन्यवाद। जय मसीह। हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद स्तुति प्रशंसा चढाउँदछौँ। तपाईँको नाउँको हामी जय जयकार गर्दछौँ। येशू प्रभु, तपाईँ परमेश्वरले हामीलाई वचनबाट फेरि पनि सम्झना दिलाउनु भएको छ। तपाईँ परमेश्वरलाई त त्यस्तो प्रकारको परीक्षा आउन सक्दछ भने हामी मानिस जातिलाई कति सहिलोसँग शैतानले फसाउन सक्छ, परीक्षा ल्याउन सक्छ भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्दछौँ। तपाईँ परमेश्वर जस्तै नै, ख्रीष्ट येशू तपाईँ जस्तै नै तपाईँको वचनलाई अध्ययन गर्ने, वचन अनुसार हिँड्ने मानिसहरू हामीलाई बनाउनुहोस् भन्ने हामीको बिन्ती प्रार्थना छ। प्रभु, तपाईँमा सधैँ नै तपाईँमा रहने, तपाईँको इच्छा, तपाईँको योजना, तपाईँको उद्देश्यलाई खोज्ने, पुरा गर्ने मानिसहरू हामी हुन सकौँ। सबै आशिष दिने प्रभु तपाईँ हुनुहुन्छ। मान पदवीदेखि लिएर खानपिनदेखि लिएर सबै कुरा जुटाउने त तपाईँ परमेश्वर नै हुनुहुन्छ। धन्यवाद प्रभु येशू, धन्यवाद भन्दछौँ। हामी आफूलाई तपाईँको हातमा हामी समर्पण गर्दछौँ। हामीलाई लिनुहोस्, आशिष दिनुहोस्। बिन्ती प्रार्थना धन्यवाद तपाईँ येशू ख्रीष्टको नाउँमा चढाउँदछौँ। आमेन, आमेन। आज हामीहरूको प्रभु भोज छ। त्यस कारणले गर्दाखेरि हामी अहिले प्रार्थनामा पनि जानेछौँ। यहाँ एल्डरहरूको प्रार्थनाको लागि अनुरोध गर्नु पर्यो। यहाँ मैले देखेकोमा एल्डर चक्रलाल भाइले रोटीको लागि प्रार्थना गरिदिनुहोस्। त्यस्तै प्रकारले कचौराको लागि हाम्रो डिकन लक्ष्मणलाल थापा दाजु हुनुहुन्छ भने लक्ष्मणलाल थापा दाजुले कचौराको लागि प्रार्थना गरिदिनुहोस्। आउनुहोस् हामी प्रार्थना बसौँ, त्यसपछि प्रभुको वचनबाट हामी केही कुराहरू भनेर प्रभु भोजमा जानेछौँ। हुन्छ, जय मसीह। हामी रोटीको लागि हामी प्रार्थना गरौँ। सारा सृष्टिको मालिक परमेश्वर, हाम्रो तारनहार, हाम्रो पालनहार परमेश्वर, परमेश्वरलाई हामी धन्यवाद अनि स्तुति प्रशंसा महिमा आदर र भक्ति तपाईँ प्रभुलाई चढाउँदछौँ। परमेश्वरले आजको दिन सृजनु भएको छ। परमेश्वरको जीवित वचन आज हामीलाई दिनुभएको छ। साँच्चै नै यो वचन अनुसार जिउनलाई हामी हरेकलाई सहायता गर्नुहोस्। हामीलाई विभिन्न परीक्षा अप्ठ्यारो कुराहरू ल्याउँदछ, त्यो कुराबाट बस्नलाई, सुरक्षित साथ रहनलाई हामी हरेकलाई सहायता गर्नुहोस् भनिकन तपाईँ प्रभुसँग बिन्ती गर्दछौँ। परमेश्वरको योजना अनुसार, इच्छा अनुसार जिउनलाई हामी हरेकलाई सहायता गर्नुहोस्। पवित्र आत्मा हर पर हर घडी हामीलाई साथ दिनुहोस् र सहायता गर्नुहोस्। शैतानको त्यो पन्जाबाट हामीलाई अलग राख्नुहोस्। परमेश्वरको उपस्थितिमा हामीलाई राख्नुहोस् भनिकन तपाईँ प्रभुसँग बिन्ती र प्रार्थना गर्दछौँ। प्रभु धन्यवाद नछौँ, हाम्रो निम्ति तपाईँ प्रभुले ठुलो बलिदान दिनुभएको छ। हाम्रो निम्ति तपाईँ परमेश्वर प्रभु हाम्रो सबै पाप अधर्मलाई क्षमा गर्नको निम्ति कल्वरी क्रुसमा तपाईँ प्रभु बलिदान हुनुभयो र हाम्रो निम्ति मध्यस्थकर्ता भइदिनु भयो, हाम्रो निम्ति बाटो भइदिनु भयो, हाम्रो निम्ति मार्ग निर्देशक भइदिनु भयो। र तपाईँ परमेश्वरको जुन योजना छ त्यो अनुरूपमा हामी अघि बढ्दै जानलाई हामी हरेकलाई सहायता गर्नुहोस्। प्रभु हामी सबैजना तपाईँको मेजको टेबल मुनि हामी आएका छौँ र हामी हरेकलाई अनुग्रह गर्नुहोस् र हामीलाई ताजकीय बनाउनुहोस्। तपाईँ परमेश्वरको इच्छा र योजना अनुसार, परमेश्वरको महान प्रभु आज्ञा अनुसार अघि बढ्दै जानलाई हामी हरेकलाई सहायता गर्नुहोस्। प्रभु हाम्रो निम्ति तोड्नु भएको देहको रूपमा हामीले रोटी लिन लागेका छौँ, यसमा आशिष दिनुहोस्। धन्यवाद सबै कुराको निम्ति आशीर्वाद माग्छौँ
येशू ख्रिस्टको नाउँमा आमेन आमेन। सर्वशक्तिमान हामीहरूको मुक्तिदाता प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले जसरी अहिले हामीलाई वचनबाट सिकाउनु भयो, हाम्रो गुरुबाको मार्फतबाट हामीले सुन्यौँ प्रभु, हामी कसरी परीक्षाहरूमा हामीलाई पर्न सक्दो रहेछौँ। हामीले तपाईँको वचनलाई समाति राख्यौँ भने हामी हरेक परीक्षाहरूबाट उम्कन सक्दछौँ। तपाईँ पवित्र आत्मा परमेश्वर पिताको शक्तिले हामीलाई निकाल्नुहुन्छ, बचाउनुहुन्छ, हामीले बुझ्न सक्यौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले यति प्रेम गर्नुभयो कि आफैलाई प्रभु तपाईँले कल्वरी क्रुसको त्यो दुःख त्यो सहनु भयो, मृत्यु सहनु भयो, रगत बगाउनु भयो र हामीलाई प्रभु बचाउनु भएको छ। हामी त्यो कुरालाई सम्झन्छौँ, तपाईँले दिनुभएको करारलाई सम्झन्छौँ र यो त्यस रूपमा हामी यो दाखरस लिँदैछौँ। यसमा तपाईँको आशीर्वाद राखिदिनुहोस्। जहिले जहिले हामी यो कार्यक्रम गर्छौँ, साँच्चै नै यो करारलाई सम्झन सकौँ। सबै कुराहरूमाथि आशीर्वाद दिनुहोस्। यो बिन्ती प्रार्थना चढाउँछौँ हामीहरूका मुक्तिदाता प्रभु येशू ख्रिस्टको नाउँमा, आमेन आमेन आमेन। धन्यवाद प्रार्थनाको लागि। हामीलाई पहिलो कोरिन्थी 11 अध्यायमा पावलले 23 पददेखि लिएर तलसम्म 32 पदसम्मै हेर्दाखेरि हामीलाई एक कुराहरू बताइराखेको छ। त्यो के हो त भन्दा एउटा नयाँ करार हो। ख्रिस्ट येशूमा हामीलाई नयाँ करारको रूपमा दिनुभएको छ। अनि उहाँको रगत र उहाँको बलिदानलाई सम्झेर हामीले सधैँ नै रोटी र कचौराबाट लिनुपर्छ है भनेर यहाँ भनिराखेको छ। तर यो हामीले प्रभु भोजमा सहभागी हुँदाखेरि हामीले याद गर्नुपर्ने कुरा चाहिँ हामीले अयोग्य रीतिले खानु हुँदैन अथवा अनादर प्रकारले खानु हुँदैन। हामीले यसलाई आदरसँग इज्जतसँग हामीले खानुपर्छ भनेर यहाँ बताउँदै गएको छ। नत्र भने चाहिँ यहाँ भनेको छ मानिसहरू बिरामी पनि भएको छ, दुर्बल भएको छ, अनि कोही मान्छे त मरि पनि हालेको छ। त्यस कारणले गर्दा हामीले आफैले आफूलाई जाँचेर राम्रोसँग हैन सोचेर विचार गरेर हामीले प्रभु भोज लिनुपर्छ। हामीले प्रभुलाई आदर गर्ने इज्जत गर्ने काम कुराहरू हामीले गर्नुपर्छ। अब हामी यो 23 अनि 24-25 पदलाई लिएर प्रभु भोजमा हामी जानेछौँ। पावलले हामीलाई यस्तो प्रकारले भनेको छ 23-24, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीलाई सुम्पिदिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनु भएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर्ने गर। अनि प्रभु येशू ख्रीष्ट आफूले आफ्नो देहलाई सम्झाइ बुझाइकन यो तोड्नु भएको बलिदान हुनुभएको कुरालाई उहाँले यो कुरा बताउँदै हुनुहुन्थ्यो। अनि पावलले फेरि सम्झनाको रूपमा हामीलाई लेखेर राखिदिनु भएको छ। त्यस्तै प्रकारले यहाँ भनेको छ, त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर्ने गर। त्यस कारणले गर्दा जसै रोटी अनि कचौरा हामी लिन्छौँ आफ्नै घर घरमा परिवारमा हैन, तपाईँहरू जसरी सिनियर हुनुहुन्छ अलिकति उमेरमा पाएको हुनुहुन्छ भने तपाईँहरू एकले अर्कोलाई सहायता गर्न सक्नुहुन्छ, रोटी र कचौराबाट लिन सक्नुहुन्छ। अनि यो लिँदाखेरि यही नै हो, उहाँको रगतलाई सम्झेर कचौराबाट पिउँ, उहाँको देह तोडिएको बलिदानलाई सम्झेर रोटीबाट हामी ल्याउँ। विश्वास गरी प्रभुको चरणमा आफ्ना भुललाई स्वीकारी उनैमा क्षमा पाउन उनी आए संसारमा बचाउन हामी सबैलाई। केवल उनमा छ मुक्ति, उनी हुन् साँचो गोठाला। केवल उनमा छ मुक्ति, उनी हुन् साँचो
मा क्षमा पाउन उनी आए संसारमा बचाउन हामी सबैलाई केवल उनमा छ मुक्ति उनी हुन् साँचो गोठाला केवल उनमा छ मुक्ति उनी हुन् साँचो गोठाला प्रार्थना साथ अहिले हामी आशीर्वाद माग्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ र आशीर्वाद मागौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र ख्रीष्ट येशूलाई हामीहरूको निम्ति कल्भरी क्रुसमा बलिदान हुनलाई रगत बहाउनलाई तपाईँले पठाउनु भयो। ख्रीष्ट येशू आफै पनि मृत्यु समय आज्ञाकारी हुनुभयो। धन्यवाद चढाउँदछौँ। येशू प्रभु तपाईँलाई धन्यवाद। तपाईको मृत्युको बलिदानको कारणले गर्दाखेरि आज हामीले उद्धार पाएका छौँ, मुक्ति पाएका छौँ, हाम्रो पाप अधर्म क्षमा भएको छ। तपाईँ परमेश्वरले नै हामीलाई आफ्नो सन्तान बनाउनु भएको छ, हामीलाई प्रशस्तको जीवन दिनुभएको छ। यसको लागि धन्यवाद चढाउँदछौँ। जस्तै तपाईँको मृत्युको अनि तपाईँको बलिदानको, तपाईँले बहाउनु भएको रगतको सम्झनामा हामी रोटी र कचौराबाट लिएका छौँ। ओ प्रभु, त्यो अनुसारको जीवन जिउनलाई हामीलाई सहायता गर्नु। तपाईँ नआउन्जेलसम्म यो साक्षी दिने, गवाई दिने काम गर भनेर तपाईँले भन्नुभएको छ, त्यही गर्नलाई हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् भन्ने हाम्रो बिन्ती प्रार्थना छ। धन्यवाद भन्दछौँ सबै कुराको लागि। हाम्रो बिन्ती प्रार्थना धन्यवाद सबै ग्रहण गर्नुहोस्, चढाउँदछौँ तपाईँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हामी आशीर्वाद माग्दछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति संगति हाम्रो सबैजनासँग सदा सर्वदा रहन्, आमेन आमेन। हुन्छ, अब क्वायरबाट हामी प्रभुले सिकाउनु भएको प्रार्थना गीतमा सुन्नेछौँ। स्वर्गमा बस्नुहुने पिता, तपाईको नाम पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा पृथ्वीमा पूरा होस्, यस पृथ्वीमा पूरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा बचाउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईकै हो। स्वर्गमा
जय जय मसी मसी सबैजनालाई सबैजनालाई जय मसी जय मसी